आज हामी गरिबीलाई जितेर उदाएको एउटा सूर्यको कथा सुन्दैछौँ जुन द राइजिङ सन लेखबाट लिएको हो। यो केवल एक व्यक्तिको यात्रा होइन, यो त हामी सबैभित्र लुकेको आशा र सङ्घर्षको एउटा गहिरो कथा हो। कथाको सुरुवात एउटा एकदमै साधारण वाक्यबाट हुन्छ, तर यसले बोकेको अर्थ भने निकै गहिरो छ। यो वाक्यले हामीलाई सिधै त्यो वास्तविकतामा पुर्याउँछ जहाँ कुनै तामझाम थिएन, थियो त केवल एउटा सानो कोठाको साँगुरो संसार। अनि त्यो कोठा, त्यो पनि सुरक्षित थिएन। यो दृश्यले अभावको चित्रलाई झन्नै प्रष्ट पार्छ। छानाबाट टप्किरहेको पानीको हरेक थोपा उनीहरूले दिनौँ भोगिरहेको सङ्घर्ष र व्यवस्थाको प्रतीक थियो। अब कथाको पहिलो अध्याय सुरु हुन्छ। यहाँ हामी कथावाचकको बाल्यकाल र उनले बोक्नु परेको गरिबीको त्यो गौरुङ्गो बोझलाई अझ नजिकबाट निहाल्नेछौँ। उनीहरूका लागि गरिबी भनेको पैसा नहुनु मात्रै थिएन है, यो त एउटा यस्तो वास्तविकता थियो जसले उनीहरूको हरेक दिन, हरेक क्षणलाई असर गर्थ्यो। चिरा परेका भित्तादेखि लिएर आमाको आँखामा देखिने त्यो डरसम्म हरेक कुराले उनीहरूको व्यवस्थाको कठा बन्थ्यो। अनि स्कुलको कुरा गर्दा त्यहाँको अनुभव पनि कहाँ फरक थियो र? जब अरू केटाकेटीहरू भविष्यको सपना देख्थे, कथावाचकको लागि त त्यो एउटा निकै महँगो सपना थियो। पुराना कापी, मागेको कलम र ठूलो भएर के बन्छस् भन्ने प्रश्नको जवाफ दिन नसक्नुको लाज, यी सबै उनीहरूको वास्तविकता थियो। अब कथा एउटा यस्तो मोडमा आइपुग्छ जहाँबाट सबै कुरा बदलिन सुरु हुन्छ। ती महत्त्वपूर्ण क्षणहरू जसले कथावाचकलाई आफ्नो भाग्य बदल्न बाध्य बनायो। यो एउटा निकै दर्दनाक सम्झना हो। साथीहरूले उनको च्यातिएको जुत्ता देखेर हाँसेको त्यो क्षण, यो केवल एउटा ठट्टा थिएन, यो त गरिबीले दिने अपमानको तितो अनुभव थियो। बाहिरबाट हेर्दा त उनी पनि साथीहरूसँगै हाँसे, तर भित्र मन रोइरहेको थियो। दिनमा देखाएको त्यो बनावटी हाँसो र रातमा सिरानी भिजाउने आँसु, यही फरकले नै उनको पीडालाई छर्लङ्ग पार्छ। अनि दोस्रो मोड, त्यो रात आयो जब घरमा चुलो बलेको थिएन, पेटमा भोक थियो। बुबाको त्यो वाक्य र आमाको आँसुले कथावाचकलाई भित्रैदेखि हल्लाइदियो। यो केवल भोकको पीडा थिएन, यो त विवस्ताको सबैभन्दा क्रूर रूप थियो। त्यो रात आकाशका ताराहरूतिर हेर्दै उनले आफैलाई सोधे, के मेरो जिन्दगी यही हो? के मेरो भाग्यमा सधैँ यही दुःख मात्र लेखिएको छ? यो एउटा गहिरो र निराशाजनक क्षण थियो। तर त्यही गहिरो निराशाको बीचबाट एउटा आवाज आयो, उनकै भित्री मनको आवाज, जसले भन्यो, यदि तँ यही रोकिस् भने तँ सधैँ यही रहनेछस्। हो, त्यही क्षण उनले बुझे, हार मान्नु त विकल्प नै होइन। ल अब कथाको त्यो भागमा प्रवेश गरौँ जसले उनको त्यो लामो र कठिन सङ्घर्षको कथा बताउँछ। यो तालिका हेर्नुस् त, यसले उनको अथक सङ्घर्षको कथा बन्छ। वर्षौंसम्म उनको दिन बिहान 5 बजे सुरु हुन्थ्यो, दिनभरि मजदुरी अनि रातभरि पढाइ। यो सङ्कल्प र त्यागको एउटा अविश्वसनीय यात्रा थियो साँच्चै। तर यो यात्रा शारीरिक रूपमा मात्रै गाह्रो थिएन। उनले समाजबाट पनि धेरै कुरा सुन्नु पर्यो। मानिसहरूको खिल्ली, निरुत्साहित गर्ने शब्दहरू, हरेक पाइलामा चुनौती थियो, तर उनले हार मानेनन्। र अन्तमा त्यो विजयको क्षण आयो। जब परीक्षाको नतिजा आयो, तिनै शिक्षक जसले उनलाई काम नलाग्ने भनेका थिए, उनैले आफ्नो गल्ती स्वीकारे। यो केवल शैक्षिक सफलता थिएन, यो त आत्मसम्मानको जित थियो। अब कथा वर्तमान समयमा आइपुग्छ, जहाँ वर्षौंको मेहनतले ल्याएको त्यो अविश्वसनीय परिवर्तन देखिन्छ। यो तुलनाले उनको परिश्रमको फललाई कति स्पष्टसँग देखाउँछ। हेर्नुहोस् त, कहाँ त्यो चुइने छाना, कहाँ यो बलियो छाना, कहाँ चिरा परेका भित्ताहरू, कहाँ मर्मत गरिएका भित्ताहरू। यो उनीहरूको जीवनमा आएको भौतिक र भावनात्मक दुवै परिवर्तनको प्रतीक हो। जब उनी घर फर्किन्छन्, उनकी आमाको आँखामा अब डर होइन, खुसी र गर्वको आँसु हुन्छ। आमाका यी शब्दहरूले नै बताउँछन् कि छोराको सङ्घर्षले पुरै परिवारलाई कस्तो नयाँ जीवन दियो। र कथावाचकको यो जवाफले के देखाउँछ भने उनको शक्तिको वास्तविक स्रोत त आमाको त्यो अटुट साहस नै थियो। अब यो पुरै यात्राले हामीलाई के सिकाउँछ त? कथाको यो अन्तिम भागले त्यही अँध्यारोबाट जन्मिएको सन्देशलाई बाहिर ल्याउँछ। यो कथाले हामीलाई सङ्घर्षका 4वटा महत्त्वपूर्ण सिद्धान्त सिकाउँछ। यी सिद्धान्तहरू अँध्यारोसँग लडिरहेका जो कोहीका लागि पनि एउटा मार्गदर्शन बन्न सक्छन्। याद राख्नुपर्ने कुरा के हो भने परिस्थिति जतिसुकै खराब किन नहोस्, वास्तविक हार तब मात्र हुन्छ जब हामी आफैले हिम्मत हार्छौं।
अन्तमा यो कथाले हामीलाई एउटा शक्तिशाली सत्य याद दिलाउँछ। हामी सबैभित्र एउटा आवाज छ जसले भनिरहेको हुन्छ, तिमी अझै सकिएको छैनौ। प्रश्न यति मात्र हो, के हामी त्यो आवाज सुन्न तयार छौं?